नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। दर्शकहरू, भनिन्छ सरकार सत्ता पक्षको अनि संसद प्रतिपक्षको। तर सरकार त भरिपूर्ण नै छ, तर खोइ कता छ प्रतिपक्ष भन्ने टिप्पणी आजभोलि गर्न थालिएको छ। पछिल्लो समय नेपालमा प्रतिपक्षी दल को छ भनेर टर्च बालेर खोज्ने बेला भइसकेको टुक्काहरू पनि सुनिन थालिएको छ। प्रमुख प्रतिपक्षी मानिएको नेपाली कांग्रेस आफैमा यसरी हराएको छ कि आगामी दिनमा पनि चुनाव आउँछ, हामीले भोट माग्न जानुपर्छ र त्यसका लागि बाटा खर्च स्वरूप राष्ट्रिय मुद्दामा उभिने वा सत्ता पक्षलाई खबरदारी गर्नुपर्छ भन्ने कुरा पनि उसले बिर्सियो क्यारे। नत्र सत्तारूढ दलले चालेका कदमप्रति नागरिकहरू सडकमा उत्रिदा कांग्रेसले खेद्दो खनिसक्नुपर्ने थियो। सीमा विवाद, सूचना विधेयक, गुठी विधेयक, एमसीसी लगायतका यस्ता कति मुद्दाहरू छन् जसमा प्रतिपक्षको कडा प्रतिक्रिया हुनु पर्थ्यो। नेकपा सरकार सर्वसत्तावादी दिशातर्फ उन्मुख हुँदै गएको टिप्पणी त कहिलेकाहीँ कांग्रेस जनहरूले नै नबोलेका होइनन्, तर मात्र विरोधका लागि विरोध गरे जस्तो देखिन्छ। एमसीसी त जनताको पक्षमा होस् वा नहोस् कांग्रेस ज्यान दिन तयार देखिएको छ, त्यसलाई पारित गर्नका लागि। एमसीसी का लागि कांग्रेसले आँखा चिम्लिसकेको विराटनगर आएर पार्टी सभापति शेरबहादुर देउवाले कुनै पनि हालतमा एमसीसी पारित गर्नुपर्छ भनेर दिएको अभिव्यक्तिले प्रष्ट पारिसकेको छ। देशको राष्ट्रियता नै अमेरिकालाई दिने लाइसेन्सका रूपमा एमसीसी परिभाषित भइरहेको बेला कांग्रेसले किन काँध थापेको हो बुझ्न नसकेको कुरा। यो बीचमा नेपाली कांग्रेसले आम नागरिकलाई आफ्नो पक्षमा उतार्न सक्ने यथेष्ट मुद्दा थिए, तर किन हो कांग्रेसलाई निकै चिसो लागेको छ। चिसो लाग्नुको प्रमुख कारण आफ्नै घरभित्रको भाँड भैलो। कम्युनिस्ट सरकारबाट भएका थुप्रै गलत कदम र काण्ड विरुद्ध संगठित प्रहार गरेर बलियो जनमत तयार गर्ने अवसरबाट कांग्रेस चुकेको राजनीतिक विश्लेषकहरूको मत छ। आफै भित्र अल्मलिएको कमजोर प्रतिपक्षको हालत देखेर कम्युनिस्ट सरकार दङ्ग पर्नु स्वाभाविक नै हो। उसलाई त के खोज्छस् कानो आँखो भने जस्तै भएको छ। कांग्रेस भित्र पछिल्लो समय गुटगत विवाद गहिरिँदै आएको छ। पार्टीभित्र संस्थापन र असन्तुष्ट समूह आफ्नो अडानमा छन्। विवाद तत्काल साम्य हुने संकेत देखिँदैन। यस्तोमा मंगलबार नेपाली कांग्रेसका पूर्व महामन्त्री कृष्णप्रसाद सिटौलाले पार्टीले दह्रो ढंगबाट सदन र सडकमा प्रतिपक्षको भूमिका निर्वाह गर्न नसकेको स्वयं स्वीकार गरे। बेला बेला गगन थापा यसो गर्जे जस्तो गर्छन्, जुन सामाजिक सञ्जालमा भाइरल बनिदिन्छन्। सुकेको खोलामा खहरे आए जस्तो बहकिएर मात्रै प्रतिपक्षको धर्म कहाँ पूरा हुन्छ र? प्रतिपक्ष हुनु पनि जनअभिमत हो, जनताको समर्थन हो। खोइ कांग्रेसले कुरा गरेको प्रतिनिधि सभा सत्तारूढ दलका नेताहरूको बन्धक भएको छ। यति बेला हिउँदे अधिवेशनका यावत काम कारबाही लथालिङ्ग छन्। प्रतिनिधि सभामा नेकपाको अतिरिक्त अरू दलहरू पनि छन्। नेपाली कांग्रेसलाई त जन प्रमुख विपक्षी दलको हैसियत नै प्राप्त छ। दुर्भाग्य, संसदीय लोकतन्त्रको पक्षधर भएकोमा गर्व गर्ने नेपाली कांग्रेसको भने प्रतिनिधि सभाभित्र र बाहिरको उपस्थिति अट्टहास निम्त्याउने खालको देखिएको छ। अहिले संसद नै यति लामो समयसम्म बन्धक बनाइरहँदा कांग्रेसले जनतालाई सूचित गर्ने प्रयास गर्नु पर्थ्यो। लोकतान्त्रिक अधिकारहरू कुण्ठित गर्दा, भ्रष्टाचार बढ्दै जाँदा र राज्यका सबै स्वतन्त्र अङ्गहरूमा नियन्त्रणको गन्ध आउँदा कांग्रेसले रोक्ने प्रयास गर्नु पर्थ्यो। आफूले नसके जनतालाई सुसूचित गर्ने जिम्मेवारी संसदीय विपक्षीको हो। नेपाली कांग्रेसका संसदीय दलका नेता पार्टी सभापति स्वयं छन्, तर उनी यी विषयहरूमा गम्भीरता जानकारसम्म पनि नदेखिए झैं प्रस्तुत हुँदै आएका छन्। सडक र संसदमा सशक्त रूपमा नदेखिने विपक्षीलाई जनताले पनि बिर्सिँदै जाने तथ्य कांग्रेसका नेताहरूले बिर्सिए, जसरी उनीहरूले आफ्नै पार्टीको इतिहास बिर्सिए। सानेपामा एक ढिक्का भएर सिंहदरबारलाई हल्लाउने तागत भएको नेपाली कांग्रेस आफै थलिए जस्तो भएर बुढा नीलकण्ठ, बोहराटार, महाराजगञ्ज र चाक्सीबारीतिर भौतारिएको छ। ठूलो सभाहालमा छाती खोलेर जनताका पक्षमा आवाजहरू उठाउने बेला कांग्रेस नेताका निजी कोठे बैठकको रणभुल्लमा परेको छ। एकातिर सभापति बहुमतको बुलडोजर चलाएर निर्णय लिन्छन्, अर्कातिर असन्तुष्ट पक्ष सानेपामा बहुमत जिल्ला सभापति भेला गराएर देउवालाई हल्ल्याउने प्रयास गर्छन्। भाइ फुटे गभार लुटे गर्नुभन्दा पनि बलियो प्रतिपक्षीको भूमिकामा कांग्रेसले देखाउन सक्नु पर्थ्यो। यो कुनै पार्टी विशेषको पक्ष पोषण होइन, तर सत्तारूढ नेकपालाई चुनौती दिने हो भने झिना मसिना कुरा तुरुन्त हल गर्नुपर्छ। प्रतिपक्ष दह्रो भए मात्र सरकार जनताका पक्षमा काम गर्न दह्रो बन्छ। यसले परिवारमा देखिएको घर झगडा समाधान गर्दै कांग्रेस अघि बढ्नुपर्छ। सरकारका राम्रा कामलाई सहयोग र नराम्रा कामको प्रतिपक्षले डटेर सामना गर्नुपर्छ, नभए जनतासम्म आउन सक्ने हिम्मत गर्न सक्नुपर्छ। तर अहिलेको प्रतिपक्षको के कुरा गर्नु? कांग्रेस जन आफ्नो खुट्टामा आफै बन्चरो हानिरहेका छन्।
यिनबाट नेपाली जनताले बलियो र कुशल प्रतिपक्षी दलको भूमिकाको आश गर्नु निराशा पाउनु बाहेक अरु केही देखिदैन। यसबारे तपाईको प्रतिक्रिया के छ हामीलाई कमेन्ट गर्नुहोला। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुन्छ। प्रदेशको पहिलो अनलाइन टेलिभिजन नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।